सकेको थिएन, गुमाइयो, जानेर गुमाइयो। आएको थियो छोरी, जानले गर्दा छोरीले ज्यान गुमाई। अब जानिकन पठाओ हामीले, त्यो भिडियो भएपछि पठाउनु हुँदैन थियो। सत्यको सबैभन्दा ठुलो हाम्रो धेरै भुल छ। अब आएर छोरीले त्यत्रो गर्दा गर्दै छोरीले भन्दा नि रोक्नु पर्थ्यो, तर त्यो मुटुको टुक्रा छोड्न सकिनँ मेरो छोरीले। ल्याउँछु मम्मी, गएर कुराकानी गरेर म छोरो लिएर आउँछु भनेपछि मैले पनि रोक्न सकिनँ। तर मार्ने हुन् कि भन्दा यही कुरा राखेर पठाएको हो। पाँच दिनमा नआएपछि मैले कतिचोटि कुरा नै गरेँ, छोरी तिमी किन नआएको, आऊ भने पाउनुहोस् एक दुई दिन हेर्छु, यहाँ तै पनि ज्वाइँ ऊ हुन्छ कि अलि ऊ हुन्छ कि रक्सी खान नछोडे घरको कुरा सुन्छ कि जहिले जाँड खाने आउने कुरा ऊ हुने त्यहाँ बोल्नै नहुने मेरो छोरी चाहिँ, ऊ जहिले जाने जाँड खाने आउने उनीहरूको कहिले राम्रो भएन, असरमा आएदेखि नै राम्रो थिएन ज्वाइँ छोरीको। अनि मैले त्यही कुरा नि भने, ढोका ऊ गरेर नबस, ज्वाइँ त्यही पनि बोला, बरु आफै बोलाऊ, केटा मान्छेहरू हो आफै बोलाऊ छोरी भने। ऊ बोलेर के गर्नु मम्मी, एकछिन नहाएको बेला राम्रो कुरा बोल्यो भने जाँड हराएपछि जिप्पै त्यही बोल्छ, मलाई लाज लाग्छ मम्मी। सास ससुराको अगाडि सासूले पनि केही भन्दैनन्, ससुराले पनि केही भन्दैनन्, बोलेर नि साध्य छैन त्यो घरमा। सक्दिनँ म बोल्नै सक्दिनँ मम्मी, धेरै बोल्दैन थिएँ क्या, बोल्दैन थिएँ धेरै। अरूले नराम्रो कुरा गऱ्यो भने त्यसलाई सुनेर बसेर उडाइदिनुपर्छ भन्थे हामीलाई त। त्यो दिदी चाहिँ अलि डाङडुङ बोल्छे, दिदी खपेर बस्नु त्यही ठुलो कुरो हुन्छ, नरिसाउनु के, बोल्दा बोल्दा उनीहरू थाक्छन् अनि त्यहाँ सबै कुरा मिल्छ भन्थे। अहिले उसले त्यही सोचेर बस्दा उसको ज्यान गयो, अब के गर्ने। सबैले भन्छन् जानी जानी किन त छोरी घर पठाएको, त्यो आमाले भने। छोरीले एकचोटि सोधेर आउँछु भने चाहिँ मैले नि सकिनँ क्या, त्यो मुटुको टुक्रा मेरो छोरीले ज्यान चाहिँ मरिगै फाल्दिनँ, यो ऊ भयो क्या, ऊ गर्छु भन्दा भन्दै म छोरो लिएर आउँछु, यहाँ छोड्छु, मम्मी पसल छोडिदिनु, बाबुलाई हेर्नु, दुईवटा बच्चा हेर्नु, दिदी नि जान्छे, बहिनी नि जान्छे, यो पसल पनि गर्नु पर्दैन तपाईँलाई, यो टेन्सनको ऊ बच्चालाई स्कुल हाल्नु, ल्याउने लाने, ल्याउने लाने गर्नु, अब ऊ केही नगर्नुहोस् मम्मी भनेर त्यत्रो सपना देखाएको थिएँ। बुढी त अब पिलान चर्चिस, एक वर्षपछि बहिनी नि जान्छे, म पनि जान्छु, बाबु लिएर तपाईँ आउनुहुन्छ मम्मी। अब सबैका छोरीहरूले पिलान चढाए, मलाई चढान भन्न कति चित्त दुःख होला। बस्न त म एक वर्ष विदेश बसेँ, मेरो हातमा केही थिएन, सबै अरूको खटनमा गइदिएँ म भन्दा भने ए ठिकै छ भनी उडाइदिएँ। त्यो उडाउनले गर्दा मेरो छोरीको ज्यान पनि उड्यो, के गर्ने, घुमाइयो। अहिले संसार छोडेर छोरी गई, यति छोरीले केही सेयर गरिदिएको भए, एकछिन गएर म छोरी लिएर आउने थिएँ, मेरो छोरी मर्ने थिइनँ। छोरीको सविता भण्डारीको केही चिजहरू अथवा उहाँ यो घरमा बस्दाखेरिका ती कुराहरू देखेर त तपाईँलाई भक्कानिन, त्यसै पनि मैले बिर्सिन नसक्ने चिज यस्तो छ, छोरीले लगाइराखेका लुगाहरू यहीँ छन्। उहाँहरूले त भन्नुभएको छ अरे एक सुर्केस सामान लगाएछ भनेर, त्यही थोत्रा लुगा लिएर आएँ यहाँ आएर, दुई तिन जोर लुगा किन्ने, दसैँमा सात वर्षमा मानेको दसैँ यो अन्तिम रहेछ, सात वर्षपछि त्यो अहिलेसम्म मैले अहिलेसम्म ज्वाइँलाई टिका लगाएको छैन, बाबुलाई पनि टिका लगाएको छैन मैले नातिलाई। अनि त्यो हेरेर त म मेरो छाती फुट्छ, मेरो छोरीले त्यो रातो लुगा लाएर नाचेको अहिले जस्तो लाग्छ, भाइहरूसँग दाइहरूसँग भुमारी खेलेर टिकटक बनाएको मेरो छोरी, त्यो लुगा हेऱ्यो भने मलाई एकदमै मुटु फुटेर आउँछ। मैले दरज खोलेको छुइनँ, मैले यही मिडिया मार्फत मलाई चोरको अपडेट लाउनन्, यो मान्छेहरूले लाउन नि सक्छन् भनेर मैले सबै सामान देखाइदिएँ। उनीहरूले किनेको सामान छ अलिअलि, कुर्ता, कालो कुर्ता खोइ के छ, अरू लुगा मैले किनिदिएको छ, जुत्ताहरू किनेर बाहिर जान तयार पारेको लुगाहरू सबै राखेको छ। त्यो हेर्न म सक्दिनँ, मेरो मुटु फुट्छ, फोटो हेर्न सक्दिनँ, न्युज हेर्न म सक्दिनँ, म एकदम छाती फुटेर आउँछ। अब मेरो छोरी संसारमा छैन, त्यो फोटो हेरेर के गर्नु, कताबाट न्याय पाउली, त्यही मात्रै हेर्ने हो मैले। अब जहाँ हेरे पनि केही छैन, मोबाइल पनि छैन मसँग,
मागेर हेर्दा पनि मलाई हेर्न सक्दिन मेरो छोरीको फोटो कहीँ हेर्न सक्नु छैन त्यो दसैँमा खिचेको फोटो सबै अस्ति डिलिट भयो त्यहाँदेखि थित्दाखेरि के गरी गयो पछि बाबुलाई केही देखाउनुहुन्छ भनेर राख्दा राख्दै गयो डिलिट भयो दसैँमा कति राम्रो राम्रो फोटो खिचिएको थिएँ छोरीले अब छोरी पनि छैन फोटोहरू पनि छैनन् सबै गए बिहेका फोटो पनि उतै लिएर गएको थिएँ सबै सिडी नै लिएर गएको थिएँ उनीहरूले अब हामीलाई दिँदैनन् अब केही पनि छैन म त मेरो छोरी कुनै कुनै फोटो छन् दसैँमा खिचेका छैनन् अरू अरू फोटो हेर्ने गर्ने हेर्न सक्दाखेरि अहिले त म हेर्न सक्दिनँ छोरीको फोटो अब त्यत्रो हेर्नै सक्दिनँ म किन हेर्न सक्दिनँ धेरै सपना देखेर गएको थिएँ मर्ने मान्छेले त्यत्रो सपना दुई गतेसम्म मलाई मेरो छोरीले सपना दिन सक्दैन थिए मर्ने मान्छेले मम्मी म यसो गर्न आँटी म बाँच्न सकिनँ यो घरमा सकिनँ म अब के गर्ने भनेर त्यसले जसरी नै भन्थे तर भने कि छैन म आउने हो मम्मी म आउने हो तपाईँ ढुक्कभरि बस्नु छोरी किन नआएकी भन्दा त्यही भनी सबैले सोध्छन् छोरी कहिले आउने रे भन्दा आउँछ यो बैशाखको अन्तिममा आउने भन्दा हिजोसम्म कुरा भयो सानो मम्मीले सोधी कहिले आउने रे छोरी के हो कस्तो छ भने अब यो बैशाखको अन्तिममा छोरीको जाँच छोराको जाँच सिधा र बाबु लिएर आउँछ त्यो भनेको मान्छेले तिन गते फुनै भएन चार गते छ बजे मेरो छोरीको मृत्यु भयो भनेर आयो त्यो घरबाट त्यही पनि उहाँहरूको मुखबाट आएन ओ पुलिस प्रशासनबाट आयो तपाईँको छोरीको डेड भयो तपाईँहरू तुरुन्त आउनु भनेर हामीलाई के भयो होला त्यस्तरी छोरीको एक्कासी डेड भयो भन्दाखेरि हाम्रो मुटु के भयो होला कहाँ गएर मर्नु जस्तो भएको थियो सकिनँ मर्न त सकिँदो रहन्छ मेरो छोरी त तिनवटा छन् छोरी त तर अहिले पनि म सक्दिनँ ए भगवान् कतिखेर कति पीडा हुन्छ मैले नपठाउनु पाएको भए मेरो छोरी घुम्ने नि थिइनँ नजा भनेर रोक्न नि सकिनँ छोरछोरी माया मार्न सकिनँ आफूलाई जति माया त्यति नै थियो होला त्यसलाई रोक्न सकिनँ भनेर पठाएँ रोक्न पाएको भए मेरो छोरी मर्ने थिइनँ उहाँहरूले भन्नुभएको छ औषधि खाएको ब्युटेसन भएको मेरो छोरी तिन महिना यहाँ बस्दा मैले मलाई शुद्ध तात पानी तताएर खुवाउँथेँ टाउको दुख्दा त्यो मान्छेले औषधि खुवाउनुको कारण चाहिँ के भयो उनीहरूको प्लान कति चाहिँ औषधि खुवाएर हुन्छ कि उसलाई गिराएर हुन्छ कि यसलाई जसरी नि तल पारेर यसको मृत्यु गर्नुपर्ने भनेर उहाँहरूले देखाउनु भएको छ अहिले डक्टरले शुद्ध त्यस्तो कुरा गर्नुभएको छ औषधि खाएको खुवाउनु पर्ने नै थियो यस्तो ऊ थियो एकदम हाई उसको दबाई खुवाएको छ क्या मेरो छोरीलाई फोटो पठाएको छ छोरीले मलाई यस्तो औषधि खुवाउन लागेको छन् यहाँ केही भएको छैन हस्पिटल कर लाएर लाने यस्तो औषधि ल्याएर खुवाएको छ सजनी भनेर नखाऊ दिदी के हो औषधि बुझेर खाऊ भने म त खान्न भन्यो बेलुका उनीहरू औषधि नपियाएछन् कोठामा नजाने मेरो छोरी एक्लै सुत्ती कोठामा बाबु लिएर औषधि खुवाउन चाहिँ ज्वाइँ जाने जबरजस्ती औषधि खुवाएर त्यसको ऊ गरेछ क्या त्यसलाई मार्ने ऊ पारेर मारिदिएछन् खुवाउन पर्ने थिएन मेरो छोरी औषधि तिन महिना बस्दा मैले सिटामल पनि नखाइकन पठाएको छोरी खाँदैन थिएँ मलाई शुद्ध तात पानी तत्तर खा भन्ने मान्छेले औषधि खान्थे भनेर म पत्याउँछु त्यहाँबाट बिल म लिएर आउँथेँ होला नि औषधि खानै पर्ने भए त तिन महिना बस्ने तर नजाने गरी आउने मान्छेले त्यो औषधि ल्याउँथे बाहिर जान पाइँदैन भन्ने पढे मान्छेलाई थाहा हुँदैन मलाई यस्तो रोग छ मम्मी म जान्न भन्थे होला आएको सात दिनमा ऊ भिसा आएको त्यसको त्यतिखेर बाउले जा भन्ने बित्तिकै गएको भए मेरो छोरी मर्ने पनि थिएन नातिको मायाले छोराको मायाले गरेर जिन्दगी गुमाइदियो अहिले छोरीले संसारबाट पठाइएको छ अब कोखीको घाउ भन्छन् अब कोखीको घाउ छन त मेरो दुईवटा छोरी छन् मलाई धेरै माया चाहिँ त्यही छोरीको लाग्दो छुची पनि थिइनँ मैले जे भने नि उडाइदिन्थेँ खेलेर हुन्छ कि यसो गरेर जिस्किन्थे जाने दिनसम्म मैले के गरेँ भने त्यसलाई मैले भात मुछेर खुवाउनु पर्थ्यो आएपछि मम्मीको भात मुछेर नआए मलाई चित्त बुझ्दैन भन्थे अहिले मैले कसलाई खुवाउने मेरो कान्छी नातिनी कान्छी अहिले मैले खाएको भात अन्तिममा आएर मलाई त्यसो गर्छे अस्ति त्यो नानी मरेदेखि त्यस्तो गर्छ कान्छी नातिनीले मलाई कति छाती फुट्छ होला त्यसो गर्दाखेरि अनि नखा छोरी त आमासँग भात नखा भन्छ जेठी छोरीले
मलाई यति पीडा छ भन्ने त मलाई थाहा छ। तपाईको हातले खुवाइदिनु हुन्थ्यो ठूली छोरीलाई? ठूली छोरीलाई तपाईको हातले खुवाइदियो भने म भात खुवाउँथे मेरो छोरीलाई। त्यो दिन पनि तीन घाँस भात खर पठाएको मैले मुछेर, कराईमा मुछ्नु भन्थे मलाई भात, कराईमा मुछेर भात खुवाउन लाउँथे। तर मलाई अहिले कति कस्तो भएको होला त मलाई थाहा छ। भन्नुभएको छ मान्छेले आमाले जानी जानी त्यस्तो घरमा पठायो भनेर, मैले जानेरै पठाएको, त्यस्तो होला जस्तो त लागेन के, हुँदैन भन्थे। अब गरे मान्छेले, अब उहाँहरूको के शर्त लुट्नु थियो, लुट्नु भयो, बरु भनेको भए हुन्थ्यो। यो गर ए गर्छु म, तैँले यो किन गरिस् भनेको भए, सल्लाह गरेको भए केही मिल्थ्यो होला मेरो छोरीलाई। तर सल्लाह गरिएन, त्यत्तिकै ज्यान पठाइदिनु भयो उहाँहरूले। मिलेरै हो यो, यो मिलेरै हो, ज्यान चाहिँ हुनै सक्दैन। मेरो छोरी चार बजे मर्यो भनेर त ज्वाइँकै मुखबाट सुनेको छु। मेरो छोरी सुतेको ठाउँमा मारियो, मारेपछि अब सबै जानी हस्पिटलमा 32 वर्ष कि 30 वर्ष काम गर्नुभएको उहाँको छोरीको सासु, उहाँहरूलाई त के हुन्छ कसो हुन्छ सबै थाहा छ। मर्ने मान्छेको यहाँ चोट कसरी लाग्यो, यहाँ चोट कसरी लागेछ, यता चोट लागेछ, यहाँ टेप बानिया छ, यता रगत छ, सबै ऊ छ क्या, त्यहाँ सब झुट छ। मेरो छोरी मरेको त होइन, मारिएकै हो। अब गएर हजुरहरूले यही मिडिया मार्फत गएर छानबिन गर्नुहोस् के गो, सबजना एकजना होइन, यहाँ आउने जति त्यहाँ गएर छानबिन गरिदिनुहोस्, हामी चाहिँ जाँदैनौँ त्यहाँ। अस्ति नै हामीलाई फर्स्टमा पुलिसले हामीलाई जान दिएन, अब पुलिसबाट अदालत गएको छ केस, अब त्यही पनि त्यहीँबाट न्याय पाइन्छ कि भनेर आश गरेछु। म गएर फेरि त्यहाँ भत्केला भने मलाई एकदम टेन्सन छ। म छोरीको पीडा लिएर म आज पनि कहाँ कहाँ घुमेर आएछु, म मलाई थाहा छ मलाई कति पीडा छ। म आएर यति खाना खाएर ढल्किएको थिएँ अघि, म त्यही भएर म यो मिडियामा नबोल्ने भनेर म बस्या हो। मलाई कराइरहनु भएको छ नबस, एकदम मलाई पेट पोल्छ के, नबस् न हुन्थ्यो, छोरोले पनि कराउँछ मिडियामा नबोल्नु मम्मी भयो, थाकेको घाउलाई कोट्याएर हुँदिनु। मलाई राति निन्द्रा छैन, म 2 बजे राति उठेर 4 बजीसम्म बस्छु, 4 बजी भएपछि म यो तरकारी बजारतिर घुम्न जान्छु, मेरो कस्तो छोरी घुम्छन् मलाई कति याद आउँछ, मलाई मात्रै थाहा छ, कसैलाई थाहा छैन। त्यो कि आमा त्यस्तै मै जस्तो सुस्मिताको आमालाई र मलाई परेछ, यो पर्न त अरूलाई पनि परेछ, तर उहाँको र मेरो एउटै घटना हो। त्यो एउटै ठाउँको हेटुडाकै मान्छे हो, यिनीहरू पनि बसेँ गएका रहेछन्। त्यहाँको मान्छे एकदम निर्दय, माया दया नभएका मान्छे हुँदो रहेछन्। मलाई त्यो सुस्मिताको मम्मीले पनि मलाई यसो साथ दिनु होला भनेर मैले कति खोजेँ, उहाँहरूको नम्बर पाइनँ मैले। मलाई र उहाँलाई त्यति म पोर रोइ रोइ उहाँको फोटो, छोरीको फोटो हेरेर रुन्थेँ। हेर्नु त उहाँले हेरिरहनु भएको होला मलाई जस्तो, त्यसलाई नि पर भन्नुभयो होला। उहाँहरूसँग म भेट्न चाहन्छु, म जान्छु उहाँ जुलुसमा जान्छु, तर उसको घरमा जान्न म। मलाई 1 गते अब यहीँ गर्ने भन्नुभएको छ जुलुस चाहिँ, म यता पनि जान्छु, उहाँ लगिदिनु भयो भने तपाईँहरूले म घरमा जान्न, पुलिसको स्टेसनसम्म चाहिँ म जान्छु। त्यहाँ त्यहाँ सुन्नुभयो भने सुस्मिताको मम्मी बाबालाई पनि मेरो छोरी मरेको घटनासम्म आइदिनु होला भनेर यति कुरा राखेको छु मैले। तपाईँलाई जस्तो परेछ मलाई नि त्यस्तै परेछ, तपाईँको त ऊ राख्नु नि छैन, तपाईँको त छोरीको ऊ नै छैन, मेरो 2टा त छन्, तपाईँले कसरी चित्त बुझाउनु भयो? तपाईँले त न्यायजीलाई छाड्नु भएछ, मेरो छोरीको नि न्यायजीलाई जिलाइदिनु होला भन्ने प्रार्थना गरेको छु। त्यही हो म, अरू मलाई धेरै बोल्न नि आउँदैन हजुर, केही कुरा बोल्दा गल्ती बोलिएला, हामीलाई बढाइ चढाइ कुरा गर्नु छैन मलाई, हेर्नुहोस् नभएको आरोप लाउनु छैन, मैले जे जे देखेँ त्यही कुरा गरेको छु। उहाँहरूले जे सोचेर भन्नुहुन्छ भन्नु भन्नुहोस् भन्नुहोस् भन्नु नि भएको थियो, भन्दै नि हुनुहुन्छ, सुन्दै नि छु। अब तपाईँ यो पीडामा हुनुहुन्छ यत्रो धेरै, होइन मिडियाहरूसँग तपाईँले आफ्नो छोरीको न्यायको लागि धेरै पनि बोल्नुभयो, तपाईँ आफै अस्वस्थ पनि हुनुहोला धेरै दिन, कति छोरीको यादमा होइन
एकदम तनाव में हिड़ी रहेको मान्छे त्यसमाथि पनि अब उता छोरी गुमाउनु परेको छ उता सबै जनाले चाहिँ के भएको भनेर सोती रहँदाखेरि पनि तपाईलाई कति पीडा पनि भयो होला छ सोचन आ र के भएको भने यही भएको म त्यसमा जब आफ्नो मान्छे आउँछन् भेट्न म केही कुरा गर्न सक्दिन के भएको छ यस्तो रहेछ किन भन्दिन सुन्छन् के भन्ने भइसक्यो भइसकेछ के भन्ने मैले अब जे गरे पनि मेरो छोरी आउँदिन अब आउँछन् बिचरा भेट्न आउँछन् यस्तो भयो अब छोरा छन् छोरी छन् सम्झी भाउजू भन्नेले भाउजू सम्झिनुहोस् अब त्यस्तो नगर्नुहोस् भन्छन् मलाई तर मेरो छोरी जस्तो मान्छे हिँड्यो भने मलाई एकदम छाती फुटेर आउँछ आधी कपाल रातो बनाउँथ्यो यस्तो खैरो आधी कपाल कालो थियो 5,000 पैसा ठिक पार्दै है मम्मी बाहिर जाने बेला कपाल बनाइओरी जान्छु भनेर गएको छोरीले संसार छोडेर गएपछि यो विश्वासै लाग्ने नलाग्ने कुरा छ क्या 2 गतेसम्म विदेश जाने आउने सबै प्लान मिलाउने मान्छेले 81 घाँटीमा डोरी लाएर झुन्ने भन्ने कसरी सक्छु मैले गर्न सक्दै सक्दिनँ यो पत्याउने कुरै छैन क्या यो जाँड खाएर जोडेले आएर केमा हिर्कायो हिर्काएपछि लडी त्यो लडेपछि मरे जस्तो भइहाल्यो बिहोस भयो नि अब यसलाई जसरी नि झुन्याएपछि त झुन्नेर मरी बनाएको छ त्यो लडेर चोट नला चोट लागेछ नि त मेरो छोरीलाई यता पनि चोट छ यहाँ चोट छ सबैतिर चोट छ उहाँहरूले पो हामीलाई हेर्न दिनु भन्न त मेरो कान्छी छोरीले त हेरेको छ म पनि गएर हेरेछु यहाँ चाहिँ टेप बानेको थियो म त त्यो झुन्निँदाखेरि खुन गएछ क्या अरे भयो अपरेसन गरेर झिक्या हो त्यो बच्चा 5 वर्ष भयो अपरेसन गरेको त्यो भयो ल भनेर म त ढुक्क भएर आएँ यस्तो हुन्छ भने थाहा नि भएन लास नबुझेको भए अहिले मेरो छोरीले न्याय पाइसक्थे लास चाहिँ पुलिसले झे बुझ्न ऊ के अरे नजाने मान्छेलाई बाउले नबुझ्ने भन्दा भन्दै मेरो नाबालक छोरालाई बुझ्न लाछ नाबालक त्यसको छोरो भन्लान् तर मेरो छोराले पढेको छ यस्तो कुरामा केही पनि थाहा छैन अहिलेसम्म मलाई पनि गएको छैन कहीँ त्यस्तोमा जाँदैन अहिलेसम्म मेरो छोरो देख्नुभएको छ मिडियामा नि बोलेको छैन बोल्दैन मेरो छोरो धेरै अब दिदीको फोटो भान्जाको फोटो देखेपछि मुट्टु फुट्छ म केही गर्दिनँ बोल्न पनि बोल्दिनँ भन्छ बोल्दैन कर पनि मलाई त नबोल भन्छ नबोल मम्मी भयो गुमाइ त सक्यो हाम्रो धेरै मिस्टेकले मेरो दिदीको ज्यान गएछ हुँदिनुहोस् मम्मी नसम्झिनुहोस् भन्छ ठिकै छ सम्झाउँछ मेरो छोराले त्यति चाहिँ सुस्मिता दिदीको पनि मम्मीको छोरा एउटा छोरा छ छोरी त छैनन् उहाँले त सम्झिनु भएछ सम्झिनु मम्मी हामी छौँ घोप्टेर नबस्नुहोस् हात यसो गरेर बस्नु हुँदैन नगर्नु मम्मी त्यस्तो खानुहोस् बस्नुहोस् के खानु मन लाग्छ त्यो ल्याउँछु भन्छ अब मेरो त छोरो छ उसको पनि छ छोरो त सुस्मिताको मम्मीलाई त अहिलेसम्म छैनन् नि बिचरा छोरी छैनन् कसले सम्झाउँछ उहाँले त बिर्सिनु भयो बिचरा बिर्सिनु त के बिर्सिनु बिर्सिनु बाध्यता भएको छ क्या बिर्सेर हिँड्नु परेको छ के गर्ने जता गए पनि त्यही पीडा त कति हुन्छ भन्ने कुरा त मलाई थाहा भयो पहिला उहाँहरूलाई थाहा थियो होला अब अहिले मलाई पर्यो उहाँलाई र मलाई एउटै परेको छ अहिले नेपाल